तो कैसे हैं आप लोग? आज का वीडियो है ना क्लास सीएलएस क्लास इलेवेन को स्पेशल वीडियो जुन चाहिँ हामी एग्जाम बेस्ड मोडल हेर्न गइरहेको छौं। क्लास इलेवेन को एग्जाम हैन कसैको अब आज 16 गते भयो होला हैन, अब कसैको 17 छ होला र कसैको 18 देखि सुरु छ होला र फर्स्ट एग्जाम भनेको सबैको इंग्लिश हो, ठीक छ? इंग्लिश हो भनिसके भनि अब 16 को लागि त आज सकि गयो हैन, 17 र 18 को लागि हैन इंग्लिश में कस्तो खालको क्वेशन सोधिन्छ भनेर हेर्न गइरहेको छु। हामी कम्पलसरी इंग्लिश हैन, कम्पलसरी इंग्लिश 2023 मा चाहिँ हैन के कस्तो क्वेशनहरु सोध्न सक्छ क्लास 11 लाई भनेर आजको भिडियोमा हामी हेर्न गइरहेको छु हैन। ल त भिडियोलाई सिधै सुरु गरौँ। के सोध्न सक्छ भन्दाखेरि क्लास 11 को कम्पलसरी इंग्लिश में टोटल मार्क्स भनेको एग्जाम भनेको हाम्रो 75 मार्क्स को हुन्छ, ठीक छ? 75 मार्क्स को हुन्छ 3 HOUR, ठीक छ? 75 मार्क्स 3 आवर को लागि। ओके, भनेपछि अब फर्स्ट क्वेशन में नंबर वन भनेको प्यासेज सोध्ने हो जुन हाम्रो 15 मार्क्स को हुन्छ। प्यासेज में के सोध्न सक्छ? फिल इन द ब्लैंक्स, ट्रू फॉल्स, राइट इन द करेक्ट अर्डर भनेर सोध्न सक्छ र क्वेशन एन्सर सोध्न सक्छ प्यासेज रिलेटेड, ठीक छ? प्यासेज त गरिहाल्यो अथवा भोकाबुलेरीहरु सोध्न सक्छ हैन, अपोजिट सिमिलर त्यस्तै त्यस्तै सोध्न सक्छ 15 मार्क्स मा हैन। यो 15 मार्क्स भइहाल्यो, यो प्यासेज को त हैन, अब अनसिन प्यासेज आउने हो के आउँछ हैन त्यो थाहा भएन। अब दुई नम्बरमा के सोधेको हुन्छ भन्दाखेरि लिटरेचरबाट जुन हाम्रो कम्पलसरी इंग्लिश बुक छ त्यो बुक सेक्सनबाट, त्यो बुक को लिटरेचर सेक्सनबाट सोधिन्छ, ठीक छ? त्यो चाहिँ अब आफूले पढे जानु पर्यो। 5 वटा क्वेशन सोधिन्छ 2 मार्क्स कोटाको 10 मार्क्स का लागि भनेपछि त्यो आफूले त्यो भनेको अब हाम्रो सर्ट एन्सर क्वेशन भयो। सर्ट एन्सर क्वेशन के वटा आउँछ मैले यहाँ इम्पोर्टेन्ट यहाँ दिएको छ, कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 वटा च्याप्टर इम्पोर्टेन्ट छ त्यसको लागि, ठिक छ? 5 वटा क्वेशन सोधिन्छ 2 मार्क्स कोटाको हैन 10 मार्क्स का लागि यो 8 वटा च्याप्टर पढ्नु पर्यो। सेल्फिस जाइन्ट, ओभल पोइट्रेट, सिभिल पीस, एस्ट्रोलोजर्स डे, रेड रेड रोज, यो अल द वर्ड्स स्टेज, यो 2टा पोएम भयो, त्यही सेयरिङ ट्रेडिसन र रिफन्ड, ठिक छ? यो यिनीहरू इम्पोर्टेन्ट च्याप्टर भयो, यिनीहरूबाट क्वेसन आउने हो होइन, अरू च्याप्टरबाट आउँदैन, यिनीहरूबाटै आउने हो, 8 वटैबाट आउँछ। र म अर्को एकछिनमा भिडियो बनाउँछु यो 8 वटा च्याप्टरबाट कुन कुन क्वेसन सोध्छ, 10 वटा क्वेसन को भिडियो बनाएको हुन्छ होइन, 10 वटा क्वेसन हुन्छ, त्यो 10 वटा क्वेसन प्र्याक्टिस गर्दा 10-11 वटा क्वेसन प्र्याक्टिस गर्दाखेरि होइन यो 10 मार्क्स आयो, साथसाथै यहाँको 10 मार्क्स पनि आउनसक्छ, ठिक छ? 20 मार्क्स, ठिक छ? यहाँ चाहिँ के छ भन्दाखेरि 3 नम्बरमा लङ एन्सर क्वेसन भनेको यो पनि लिटरेचर सेक्सनबाट, यो चाहिँ 2टा क्वेसन 5 मार्क्स कोटाको हुन्छ होइन, एउटा क्वेसन 5 मार्क्स कोटाको हुन्छ 10 मार्क्सको लागि भनेको भने पछाडि अब यहाँबाट कुन क्वेसन चाहिँ आउँछ भन्दाखेरि यहाँनेरिबाट भन्दाखेरि यही 8 वटा च्याप्टरबाट एउटा सोधिन्छ, ठिक छ? यहीँबाट आउने हो, आउँदाखेरि यहाँनिर 5 वटा क्वेसन आयो यहीँबाट र 2टा लङ क्वेसन एन्सर यहीँबाट सोधिन्छ, ठिक छ? भनेपछि यति च्याप्टर 1 2 3 4 5 6 7 8 यसको समरी सुन्ने कि क्वेसन एन्सर रट्ने कि लङ एन्सर क्वेसन रट्ने कि प्र्याक्टिस गर्ने कि 20 मार्क्स यहीँबाट चट्टै आउँछ, ठिक छ? र यो 2टाका लागि भरे म एक दिनमा स्पेसल भिडियो फेरि अपलोड गर्नेछु, त्यो हेर्न नबिर्सिने, ठिक छ? यहाँबाट यसको एन्सर क्वेसनहरू र यसको सोलुसनहरू पनि सहित, ठिक छ? अब 3 नम्बरमा भयो, 4 र 5 मार्क्समा के सोध्छ भन्दाखेरि फ्री राइटिङ सोधेको हुन्छ, 4 मार्क्समा 7 मार्क्सको र 5 मार्क्समा 8 मार्क्स कोटाको, 8 मार्क्सको के हुन्छ भन्दाखेरि फ्री राइटिङ सोध्छ। फ्री राइटिङमा के सोध्छ भन्दाखेरि लेटर टु एडिटर, स्टोरी राइटिङ, एप्लिकेसन राइटिङ, टेबल चार्ट, इन्टरप्रेटिङ होइन, पाई चार्ट, लाइन ग्राफहरू हो त्यस्तो इन्टरप्रेट गर्न सक्ने, अथवा स्टोरी राइटिङ, ए लेटर टु एडिटर अथवा एप्लिकेसन राइटिङहरू, यस्तो खालको फ्री राइटिङहरू के गर्न सक्छ, सोध्न सक्छ, जुन चाहिँ यो सेटबुकबाट जति पनि 4 र 5 मार्क्सको छ त्यो प्र्याक्टिस गर्ने सेट 8-15 मार्क्स आइहाल्यो, ठिक छ? 15 त 15 नहोला, 10 मार्क्स त आउन सक्छ नि त होइन प्र्याक्टिस गर्ने। त्यस पछाडि अब 6 नम्बरमा के सोध्छ भन्दाखेरि 6 नम्बर भनेको कि एसे सोध्छ कि फिल्म अथवा बुक रिभ्यू सोध्छ, प्रायः चाहिँ एसे सोध्छ, एसे इम्पोर्टेन्ट छ, ठिक छ? फिल्म अथवा बुक राइटिङ पनि हेर्ने होइन, एउटा फिल्म नभए बुक राइटिङ, बुक नभए फिल्मको रिभ्यू लेखिराख्ने, नोट बनाइराख्ने, तर एसएस सोध्छ होइन, प्रायः जस्तो एसएस सोध्छ 10 मार्क्समा, ठिक छ? यति भयो हाम्रो फ्री राइटिङ सेक्सन, राइटिङ सेक्सनमा यति भयो, ठिक छ? 7 मार्क्स 8 मार्क्सको फ्री राइटिङ अनि 6मा पनि फ्री राइटिङै हो 6 नम्बरमा, तर एसए र फिल्म अथवा बुक रिभ्यू 2टामध्ये एउटा चाहिँ फिक्स सोध्ने हो, एसए इम्पोर्टेन्ट छ 10 मार्क्सको डाको। अब भनेपछि राइटिङ सेक्सनबाट हामीलाई 25 मार्क्सको सोध्ने भयो हो, लिटरेचर सेक्सनबाट 10-10-20 मार्क्सको सोध्छ। अब ग्रामरबाट 7 र 8 नम्बरमा ग्रामर सोधेको हुन्छ, 7 नम्बरमा 10 मार्क्सको र 8 नम्बरमा 5 मार्क्सको,
होइन ग्रामर सोधेको हुन्छ. अब यो सात नम्बरमा 10 मार्क्सको चाहिँ के सोधेको हुन्छ भन्दाखेरि एडभर्ब, प्रिपोजिसन, मोडल भर्ब, रिलेटिभ क्लज, स्पिच भोइस र ट्याग, यति प्र्याक्टिस गर्ने, यति चाहिँ पढेरै जाने. एडभर्ब, प्रिपोजिसन, मोडल भर्ब, रिलेटिभ क्लज, स्पिच भोइस र ट्याग, यिनीहरूबाटै ग्रामर सोध्ने हो. के दिएको हुन्छ भन्दाखेरि होइन डु एज इन्डिकेटेड इन द ब्राकेट भन्ने दिएको हुन्छ. ब्राकेटमा के दिएको छ त्यो अनुसारले ग्रामरको होइन त्यो मिलाउने भन्ने दिएको हुन्छ. भने आठ नम्बरमा 5 मार्क्सको सोधेको हुन्छ. त्यसमा चाहिँ के सोध्छ भन्दाखेरि भोकाबुलेरी सोध्छ. भनेको अल यो यस यहाँ 3-4 वर्ड दिएको छ त्यसलाई अल्फाबेटिकल अर्डरमा राख्नुहोस् भनेर सोध्न सक्छ. अथवा स्पेलिङ सिलेबल्सहरू स्पेलिङहरू करेक्ट कुन हो भनेर त्यो सोध्न सक्छ. अथवा कन्फ्युजिङ वर्डहरू यसमा कुन वर्ड लाग्छ भनेर कन्फ्युजिङ वर्डहरू त्यस्तो भोकाबुलेरीहरू सोध्न सक्छ. ठिक छ, यो भनेको हाम्रो ग्रामर सेक्सन कति 15 मार्क्सको भयो. 10 मार्क्समा चाहिँ यो एडभर्ब, प्रिपोजिसन, मोडल भर्ब, रिलेटिभ क्लज, स्पिच र भोइस ट्याग यतिमध्ये सोध्न सक्छ र यति नै हो. ठिक छ, भने पछाडि प्यासेज गर्ने आफ्नो होइन यता अब आफ्नो नलेजले गर्ने लिटरेचर सेक्सन म भरे भिडियो हालिदिन्छु. यसको सबैको सोल्युसन के क्वेसन सोध्न सक्छ यो 20 मार्क्समा त्यो एकछिनमा भरेमा हालिदिन्छु. त्यस पछाडि फ्री राइटिङ भनेको यो सेटबुकबाट प्र्याक्टिस गर्ने होइन लेटर टु एडिटर एक एकवटा लेख्ने होइन आफै लेख्ने यिनीहरू एकचोटि आफै लेख्ने अनि त्यसपछि एसे एउटा बुक रिभ्यू एउटा लेखेर रटिराख्ने. बुक बुक रिभ्यू लेख्नको लागि चाहिन्छ नि के चाहिन्छ कहिले रिलिज भयो त्यसको त्यो के भयो पब्लिसरको हो डाइरेक्टर को थियो हिरो हिरोइन कोही को थियो होइन मेन थिम के थियो हो त्यो सबै याद दिमागमा राख्नुपर्छ. कहिले पब्लिस रिलिज भएको थियो होइन कतिको कमायो हो त्यो सबै लेख्नुपर्छ. त्यो इन्फर्मेसनहरू एउटा राखिराख्ने. त्यस पछाडि एसे एउटा सोधेको हुन्छ एसे टक्कसँग लेख्ने र यो ग्रामर सेक्सनबाट यति प्र्याक्टिस गर्ने यिनीहरू प्र्याक्टिस गर्ने. यति भए पछाडि होइन यति सबै प्र्याक्टिस गऱ्यो भने त तिमीहरूको 65+ मार्क्स त आइहाल्छ. ठिक छ, इङ्ग्लिस हो होइन 65+ मार्क्स आउँछ सबै प्र्याक्टिस गऱ्यो भने. यो भरे स्पेसल भिडियो यसको लागि म हाल्नेछु होइन यो जुन छ राइटिङ सेक्सनको लागि के क्वेसन आउँछ भनेर. ओके, त्यो भिडियो हेर्न नछुटाउनु. ओके, र आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई सेयर गर्ने. साथीहरू पनि पास हुनुपर्छ होइन साथीहरूले पनि 65+ मार्क्स ल्याउनु ए प्लस ल्याउनु पऱ्यो नि त होइन साथीले पनि ए प्लस ल्याउनुको लागि 67.5 ल्याउनुपर्छ ल. ठिक छ, ए प्लस ल्याउनु पऱ्यो नि त. त्यही भएर साथीहरूलाई पनि सेयर गर्ने सक्दो सेयर गर्ने र लाइक कमेन्ट गर्न नबिर्सिनु. र नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिऊ. ओके, र आफ्नो ध्यान राख्नु. एक्जाम दिन जाँदैछौ भने आफ्नो हेल्थको ख्याल राख्नु. हेल्थ राम्रो भएन भने एक्जाम राम्रो हुँदैन. सो सी यु इन द नेक्स्ट भिडियो. बाई.